नमस्ते सबैजनालाई। आज चाहिँ मैले ट्राम लाइनमा चाहिँ युटर्न कसरी गर्ने र युटर्नको सिग्नल चाहिँ ट्राम लाइनमा कसरी युज गर्ने भन्ने विषयमा एउटा यो सानो क्लिप बनाउँदैछु। कोही पनि कन्फ्युज नहुनु होला, धेरै जसो चाहिँ यस्तोमा कन्फ्युज भइन्छ। राम्रोसँग हेर्नु होला भिडियो। ल हेर्नु है, मैले अगाडि चाहिँ युटर्न गर्दैछु। ट्राम लाइन छ यतापट्टि राइट ह्यान्ड साइडमा, यसरी इन्डिकेटर दिएर जाने। यहाँ हेर्नु साइडमा के लेखेको छ, 1 vehicle at a time। तल लेखेको छ स्टप हियर अन रेड सिग्नल। अगाडि हेर्नु रेड सिग्नल छ। अब यो अफ हुन साथ चाहिँ हिँडिदिने हो, अनि यहाँनिर आएर चाहिँ वेट गर्ने, यतापट्टि हेर्ने, खाली छ भने मात्रै युटर्न गर्ने। मेक स्योर त्यसरी आउँदा चाहिँ ट्राम लाइनको बिचमा स्टप चाहिँ नहुने है। एउटा फेरि मैले अर्को गराउँदैछु। यहाँ अगाडि चाहिँ यो लाइट पछि नेक्स्ट ट्राफिक लाइटमा चाहिँ युटर्न छ। ल हेर्नुहोस्, यसमा यो पनि ट्राम लाइनकै हो, तर यसमा फेरि हाम्रो लागि यो युटर्नको लागि यसमा चाहिँ कहीँ केही लेखेको छैन। जस्ट युटर्नको चाहिँ ट्राफिक लाइट सिग्नललाई चाहिँ हेर्ने। युटर्न खुलेपछि ग्रिन युटर्नको लाइट अन भएपछि हामी चाहिँ युटर्न गर्दा हुन्छ जेन्टली। ल हेर्नुहोस्, लाइट खुल्यो, जेन्टली मेक अ युटर्न वेयरएभर यु व्हिच लेन यु वान्ट। यसरी चाहिँ जाने है त। थ्याङ्क यू।